बेदाम श्रवण श्रेष्ठ म चाहिँ यहाँ बेकारीको तालिम दिँदैछु। अब दुईमा पढ दिँदा हामीले तालिम दिँदैछौँ, यहाँबाट हामी सक्षम भएर सिक्ने एकदम विश्वासशील छ। अनि सबभन्दा पहिला म बालेन्द्र शाह र सुनिता मामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो अपर्च्युनिटी यो युवाहरूलाई देशमा बेरोजगारबाट स्वरोजगार दिन भएकोमा धेरै धेरै हार्दिक अनुरोध छ। भने नेपालमा अधिकांश नेपालीहरू चाहिँ थ्योरिकलमा चाहिँ थ्योरीमा चाहिँ बढी चाहिँ त्यो अभ्यस्त भएको पाइयो, प्र्याक्टिकलमा चाहिँ नेपालीहरू इन्टरनेसनल लेभलमा पनि अलिक चाहिँ कमजोर नै देख्यो। यसले चाहिँ मूल त एउटा चाहिँ एउटा प्लेटफर्म तयार गर्छ कि मान्छे नेपालीहरू पनि विभिन्न स्किलमा चाहिँ नि पोख्त हुन सक्छन्। प्रक्रिया चाहिँ त्यो चाहिँ अब स्कोप कतिको छ त्यसमा भर पर्ने कुरा हो। हामीले त अब जुन महानगरले यो खोलेको छ सिपमूलक कार्यक्रम, त्यसमा त सहभागिता थुप्रै जनताको देखिसक्नु भयो तपाईँहरूले पनि। अब यहाँबाट सिप जुन हामीले कोर्स जसले जुन कोर्स लिएको छ त्यो सिके पश्चात चाहिँ अब कामको भनौँ न स्कोप कतिको भेटिन्छ भन्ने कुरा हो। अब त्यसमा चाहिँ अब त्यो चाहिँ हेर्न बाँकी नै छ, त्यो त अब पछि समयले बताउँछ। प्लेसमेन्टको कुरा आयो नि त, त्यो त अब प्लेसमेन्ट कति खाली छ भन्नु कि अब स्किल वाइज भनौँ न तपाईँको कति चाहिँ भ्याकेन्सीहरू मिल्छ, अब त्यो त्यसमा नि भर पर्ने कुरा हो। यस्तो महानगरले गरेको राम्रो हो, यस्तो फ्रीमा गरेको, तर थोरै अवधि भयो, अवधि चाहिँ अलिकति लामो भएको भए त झन् हामीलाई बेस्ट हुन्थ्यो। अब हामीले त पहिला बेसिक गरिसकेको छौँ, अब हामीलाई त यसो यसो गर्नुपर्छ भन्ने आइडिया मात्रै त हो नि, त त्यो हुँदा चाहिँ ठिक छ, राम्रो राम्रो लागेको छ। मलाई चाहिँ दिन्छ जस्तो लागेर सिक्न आएको, त्यो मलाई इन्ट्रेस्ट थियो, त्यो सिकेर अब मेरो त्यसलाई कन्टिन्यू दिएर कामै गर्ने हिसाबले आएको मेरो त्यो हेयर कटिङको लागि। यस्तो फाइदा मैले भन्दा आफूले अब सिकिसकेपछि आफैले केही गर्न सक्छु कि भन्ने एउटा आँट हिम्मत हुन्छ कि भन्ने आश मात्रै हो। गर्न त सकिहालिन्छ नि सिकिसकेपछि, होइन र सिक्ने गाह्रो त हो नि, सिकिसके त गरिहालिन्छ नि। अब हामीले अहिले प्र्याक्टिकलको लागि अब हामीले गर्नुपर्ने कर्मकाण्डभित्रका का सबै कामहरू चाहिँ यहाँ राम्रोसँग भइरहेछ। त्यो त लाग्न त लाग्ने नै भनेर हामी त्यतातिर लागे, नभए त्यतातिर गइदिनु अर्को बाटोमा गइन्थ्यो, होइन। अब त्यो भोलि बिहानको कुरा हो, अब गर्दै जाँदाखेरि कस्तो हुन्छ लाग्ने, अब यही विषयवस्तुमा अब हामी अगाडि बढ्ने हो। यसरी अब यतिनिर अहिलेसम्म कसैले त गराएकै थिएन त, यसलाई त सबैले राम्रो मान्नु स्वाभाविकै हो, होइन। अब हामीले कोसिस नै गर्छौँ, होइन, गर्न कोसिस गर्छौँ, अब सिक्न चाहिँ गऱ्यो भने सकिन्छ। यो त धेरै राम्रो काम गर्नुभएको छ, यो पहिल्यै गर्नुपर्ने हो, ढिलो भयो होइन, तर गर्न चाहिँ गर्नुभएको छ उहाँले, धेरै राम्रो गर्नुभएको छ। बालेन्जीलाई धेरै धेरै धन्यवाद छ। आजभोलि त त्यो राउटरहरू कनेक्सन गर्न अनि कम्प्युटर जोड्न बन्द गर्न त्यही सिकिरहेछन्, नेटवर्किङ सम्बन्धी त्यही। अब कम्प्युटरहरू जोड्नलाई नै अब नेटहरू जोड्नलाई अरूसँग बिग्रियो भनेपछि आफै जोड्न सकेन भयो नि त अरूसँग, अब सहायता लिनु नपर्ने भयो त्यही।